नेपाली कंग्रेसको तीन जीत सहित अड़चालिस स्थानमा अग्रता एमाले दोस्रो स्थानमा प्रमुख दलका शीर्ष नेताहरू विपक्षी भन्दा भारी मतान्तर सहित अगाडि इण्डोनेसियाको जाबा टापुमा गएको भूकम्पमा परिमृत्यु भएकाको संख्या एक सय बैसठी पुग्यो तीन सय भन्दा बढ़ी घाइते र कतारमा जारी फिफा विश्वकप फुटबलमा सेनिगल विरूद्ध नेदरल्याण्ड दुई शून्यले विजयी अर्को खेलमा वेल्स र अमेरिका बीच एक एकको बराबरी नमस्कार कान्तिपुर डायरीका साथमा तुलसी र इन्द्र लक्ष्मी समाचार अब विस्तारमा प्रतिनिधि सभातर्फ एक सय बीस स्थानमा मतगणना भइरहेको छ भने प्रदेश सभातर्फ एक सय चौवन्न स्थानमा मतगणना जारी छ प्रतिनिधिसभातर्फ चार स्थानको अन्तिम मत परिणाम सार्वजनिक भएको छ जसमा कंग्रेस तीन र एमाले एक निर्वाचन क्षेत्रमा विजयी भएको छ प्रदेशसभा निर्वाचनतर्फ पनि नेपाली कंग्रेसले तीन स्थानमा विजयी भएको छ कंग्रेसले अहिलेसम्म अड़चालिस स्थानमा अग्रता बनाएको छ दोस्रो स्थानमा रहेको एमाले पछिल्लो विवरण अनुसार अड़तीस स्थानमा अग्रता कायम गरेको छ माओवादी केन्द्र बाह्र स्थानमा अग्रता कायम गर्दा राष्ट्रिय स्वतन्त्र पार्टीले एघार स्थानमा अग्रता लिइरहेको छ राष्ट्रिय प्रजातन्त्र पार्टीले छ स्थानमा अग्रता बनाएको छ भने एकीकृत समाजवादीले स्थानमा अग्रता बनाएको छ काठमाडौ निर्वाचन क्षेत्र नम्बर एकमा नेपाली कंग्रेसका प्रकाशमान सिंह विजय हुनुभएको छ आज बिहान सकिएको मतगणनामा निकटतम प्रतिद्वन्दी राष्ट्रिय प्रजातन्त्र पार्टीका रविन्द्र मिश्रलाई एक मतले पराजित गर्दै सिंह निर्वाचित हुनुभएको हो हु। सिंहले सात मत प्राप्त मिश्रले सात हजार एक मत प्राप्त गरेको निर्वाचन आयोगले जनाएको छ दुई हजार चौहत्तरको निर्वाचनमा पनि सिंहले निकटतम प्रतिस्पर्धी मिश्रलाई नै पराजित गर्नुभएको थियो काठमाण्डु निर्वाचन क्षेत्र नम्बर तीनको एकबाट नेपाली कंग्रेसका छिरिङ दोर्जे लामा प्रदेशसभा सदस्यमा निर्वाचित हुनुभएको छ गैराती सम्पन्न मतगणनामा लामाले निकटतम प्रतिद्वन्दी राप्रपाका चुण्डी लामालाई दुई हजार दुई सय बयासी मतान्तरले पछि पार्दै बागमती प्रदेशसभा सदस्यमा निर्वाचित हुनुभएको हो ललितपुर निर्वाचन क्षेत्र नम्बर दुईमा एमालेका प्रेम बहादुर महर्जन पन्द्र हजार पच्चीस मतसहित विजयी भएको छ वहाँका निकटतम प्रतिस्पर्धी सुदिन साक्यले आठ मत प्राप्त गर्नुभयो भने राष्ट्रिय स्वतन्त्र पार्टीका बुद्ध रत्न महर्जनले आठ मत प्राप्त गर्नुभयो मुस्ताङमा तीनवटी सीट जितेर कंग्रेसले विजयी हासिल गरेको छ मुस्ताङमा प्रतिनिधि सभा सदस्यमा नेपाली कंग्रेसका योगेश गौचन थकाली निर्वाचित हुनुभएको छ यस्तै मुस्ताङको प्रदेशसभा एकमा कंग्रेसका नामडु गुरूङ एक हजार मत ल्याएर निर्वाचित हुनुभएको हो प्रदेशसभा दुईको सदस्यमा पनि कंग्रेसका विकल शेर्चन निर्वाचित हुनुभएको छ एमालेका चन्द्रमोहन गौचनलाई पराजित गर्दै विकल विजयी हुनुभएको हो शेर्चनले दुई हजार सात सय तेइस मत पाएर विजय भन्दा एमालेका गौचनले दुई मत प्राप्त गर्नुभयो मनाङ क्षेत्र नम्बर एकमा टेकबहादुर गुरूङ दुई हजार पाँच मतले विजयी हुनुभएको छ एमालेका पोलदेन छापाङ गुरूङले दुई मत मात्र प्राप्त गर्नुभएको छ मनाङको प्रदेशसभा क्षेत्र नम्बर एकमा कंग्रेसका मनेन्द्र जंग गुरूङ एक हजार दुई सय पचपन्न मतले विजयी हुनुभएको छ एमालेका राजन बहादुर गुरूङको नौ सय पच्चीस मतले उहाँ पराजित हुनुभएको हो प्रतिनिधि तथा प्रदेशसभा निर्वाचन अन्तर्गत कंग्रेस एमाले र माओवादी केन्द्रका नेताहरू प्रतिस्पर्धी दलभन्दा निकै अघि देखिएका छन् डडेलधुरामा नेपाली कंग्रेसका सभापति एवं प्रधानमन्त्री शेरबहादुर देउवाले हालसम्म छ मत प्राप्त गर्नुभएको छ भने उहाँका प्रतिस्पर्धी स्वतन्त्र उम्मेद्वार सागर ढकाल दुई मत सहित सय उनासाठी मतसहित देउवालाई पछ्याइरहनु भएको छ झापा क्षेत्र नम्बर पाँचमा एमाले अध्यक्ष केपी शर्मा ओली आठ मत प्राप्त गर्दा उहाँका निकटतम प्रतिद्वन्दी नेपाली कंग्रेसका उम्मेद्वार खगेन्द्र अधिकारीले पाँच मत प्राप्त गर्नु भएको छ गोर्खा क्षेत्र नम्बर दुईमा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले फराकिलो अग्रता लिनु भएको छ सा। पछिल्लो सार्वजनिक मत परिणाम अनुसार दाहालले चार मत प्राप्त गर्नु भएको छ वहाँका प्रतिद्वन्दी राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार कविन्द्र बुर्ला कोटी एक हजार चार दाहालको पछि पछि रहनु भएको छ सप्तरी क्षेत्र नम्बर दुईमा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव जनमत पार्टीका अध्यक्ष सीके राउत भन्दा पाँच हजार आठ सय तेइस मतले पछि पर्नु भएको छ राउतले चार हजार छ सय उनासत्तरी मत प्राप्त गर्दा यादवले पाँच हजार आठ सय छयालिस मत ल्याउनु भएको छ रौतहट एकमा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपाल छ हजार चार सय एकतीस मतलाई अग्र स्थानमा रहनु भएको छ उहाँका निकटतम प्रतिद्वन्दी एमालेका उम्मेद्वार अजय कुमार गुप्ता पाँच हजार आठ सय उन्पचास मतका साथ दोस्रो स्थानमा रहनु भएको छ यस्तै लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले उम्मेद्वारी दिनुभएको महोत्तरी क्षेत्र नम्बर तीनमा भने अझै मतगणना शुरू हुन सकेको छैन कंग्रेसको सड़चालिस स्थानमा अग्रता रहेको छ उदयपुरको निर्वाचन क्षेत्र नम्बर एकमा डाक्टर नारायण खड्काले एक हजार सात सय बाह्र मतले अग्रता बनाउनु भएको छ उहाँलाई मंजु कुमारी चौधरीले एक हजार छ सय एक मतसहित पछ्याइरहनु भएको छ एकमात्र निर्वाचन क्षेत्र रहेको ओखलढुङ्गामा कंग्रेसका रामहरि खतिवड़ाले तीन हजार सात सय अन्ठाउन्न मतसहित अग्रता कायम गर्नुभएको छ मोरङको निर्वाचन क्षेत्र नम्बर तीनमा सुनिल कुमार शर्मा एक हजार एक सय चार मतका साथ अग्र स्थानमा हुनुहुन्छ उहाँलाई एमालेका भानुभक्त ढकाले पाँच सय उनाचालिस मतले पछ्याइरहनु भएको छ मोरङको निर्वाचन क्षेत्र नम्बर छमा डाक्टर शेखर कोइरालाले एक हजार सात सय सतहत्तर मतका साथ, मत साथ अग्रता बनाइरहनु भएको छ उहाँलाई एमालेका लालबाबु पण्डितले एक हजार छ सय बत्तीस मतले पछ्याइरहनु भएको छ सुनसरी क्षेत्र नम्बर चारमा नेपाली कंग्रेसका ज्ञानेन्द्र बहादुर कार्की एक हजार चार सय एकसठी मतसहित अग्र रहनु भएको छ एमालेका जगदीश कुर्शियतले एक हजार तीन सय पचपन्न मत ल्याउनु भएको छ इलाम क्षेत्र नम्बर दुईमा कंग्रेसका डम्बर बहादुर खड्काले दुई हजार एक सय अठहत्तर मतसहित अग्रता बनाउनु भएको छ एमालेका सुभाष चन्द्र नेमाङ दुई हजार एक सय एक ओखलडामा कंग्रेसका रामहरिखदिओाले तीन हजार सात सय अन्ठाउन्न मतसहित अग्रता कायम गरिरहनु का भएको छ एमालेका यज्ञराज सुनवारले तीन मत प्राप्त गर्नु भएको छ वर्षाको निर्वाचन क्षेत्र नम्बर दुईमा अजय कुमार चौरसियाले दुई हजार पाँच सय त्रियानब्बे मतले अग्रता बनाउनु भएको छ उहाँलाई जनता समाजवादी पार्टीका सुरेन्द्र प्रसाद कुर्मीले सात सय सताइस मतसहित पछ्याइरहनु भएको छ पर्साको निर्वाचन क्षेत्र नम्बर दुईमा सुरेन्द्र प्रसाद चौधरी सात सय सताइस मतले अग्रता बनाउनु भएको छ उहाँलाई एमालेका राजकुमार गुप्ताले पाँच सय अडचालिस मतसहित पछ्याइरहनु भएको छ र उत्तरको निर्वाचन क्षेत्र नम्बर चारमा देव्रसाद तिमलसेनाले तीन हजार चार सय अडसठी मतले अग्रता लिनुभएको छ एमालेका उद्धव प्रसाद रेग्मीले दुई हजार तीन सय पञ्चानब्बे मतसहित उहाँलाई पछ्याइरहनु भएको छ सप्तरीको निर्वाचन क्षेत्र नम्बर तीनमा दिनेश कुमार यादवले तीन हजार सत्ताइस मतका साथ अग्रता बनाउनु भएको छ उहाँलाई एमालेका प्रतिस्पर्धीले एक हजार आठ सय सन्तानब्बे मतका साथ पछाइरहनु भएको छ सप्तरीको निर्वाचन क्षेत्र नम्बर चारमा तेजुलाल चौधरीले तीन सय चौरानब्बे मतका साथ अग्रता बनाउनु भएको छ उहाँलाई जनता समाजवादी पार्टीका बालकिशोर यादवले दुई सय पन्ध्र मतका साथ पछ्याइरहनु भएको छ सिराहाको क्षेत्र नम्बर दुईमा कंग्रेसकी उम्मेद्वार चित्रलेखा यादवले नौ सय तिरानब्बे मतसहित अग्रता कायम गर्दा जसपा नेपालका राजकिशोर यादव आठ सय छयालिस मतसहित पछ्याइरहनु भएको छ काभ्रे प्लान्चोको क्षेत्र नम्बर दुईमा कंग्रेसका उम्मेद्वार शिवप्रसाद धुमागाई तीन हजार दुई सय तिरत्तर मतसहित अगाडि हुनुहुन्छ एमालेका उम्मेद्वार गोकुल बास्कोटाले दुई हजार तीन सय छयानब्बे मतसहित उहाँलाई पछ्याइरहनु भएको छ यस्तै सिन्धुपाल्चोको क्षेत्र नम्बर दुईमा कंग्रेसका उम्मेद्वार मोहनबहादुर बस्नेतले दुई हजार दुई सय छत्तीस मतसहित अग्रता कायम गर्नुभएको छ भने एमालेका शेरबहादुर तामाङ एक हजार दुई सय तिरासी मतसहित पछ्याइरहनु भएको छ सिन्धुलीको क्षेत्र नम्बर एकमा कंग्रेसका श्याम कुमार घिमिरेले चार हजार पाँच सय सतासी मतसहित अग्रता कायम गर्नु भएको छ एमालेका प्रदीप कटुवाल छेत्री तीन हजार आठ सय अडसठी मतसहित पछ्याइरहनु भएको छ ललितपुरको क्षेत्र नम्बर एकमा कंग्रेसका उदय शमशेर जबरा आठ हजार पाँच सय सन्तानब्बे अग्र स्थानमा रहनु भएको छ एमालेका नवराज सेलवार आठ हजार दोस्रो स्थानमा रहनु भएको छ काठमाण्डु निर्वाचन क्षेत्र नम्बर तीनमा नेपाली कंग्रेसका सन्तोष चालिसेले चार हजार मत प्राप्त गर्दा एमालेका कृष्ण कुमार राईले तीन हजार दुई सय तेह्र मत ल्याउनु भएको छ काठमाण्डौ निर्वाचन क्षेत्र नम्बर चारमा तेह्र हजार छ सय सत्तरी मतका साथ गगन कुमार थापाको अग्रता कायम छ उहाँलाई एमालेका राजन भट्टराईले एक मतले पछ्याइरहनु भएको छ काठमाडौँ पाँच निर्वाचन क्षेत्रमा प्रदीप पौड्याल दुई हजार छ सय एकतीस मतका साथ अगाडि रहनु भएको छ उहाँलाई ईश्वर पोखरेलले दुई हजार आठ सय अठासी मतले पछ्याइरहनु भएको छ काठमाडौँकै निर्वाचन क्षेत्र नम्बर दसमा राजेन्द्र कुमार केसीको दुई हजार चार सय अठार मतसहित अग्रता छ उहाँलाई स्वतन्त्र पार्टीका प्रदीप विष्टले एक हजार आठ सय मतले पछ्याइरहनु भएको छ नुवाकोटको निर्वाचन क्षेत्र नम्बर दुईमा अर्जुन नरसिंह केसी दुई मतका साथमा अग्रस्थानमा हुनुहुन्छ उहाँलाई एमालेका नारायण प्रसाद खतिवड़ाले नौ सय पाँच मतले पछ्याइरहनु भएको छ धादिङको क्षेत्र नम्बर दुईमा कंग्रेसका रामनाथ अधिकारी दुई हजार दुई सय उनाचालिस मतले अघि रहँदा एमालेका खेम्रसाद लोहनीले एक हजार सात सय पन्ध्र मत प्राप्त गर्नुभएको छ भक्तपुरको निर्वाचन क्षेत्र नम्बर दुईमा दुर्लभ थापा छेत्री नौ, नौ मतका साथ अग्रस्थानमा रहँदा एमालेका महेश बस्नेतले नौ मत ल्याउनु भएको छ भगवानपुरको निर्वाचन क्षेत्र नम्बर एकमा महालक्ष्मी उपाध्याय दुई हजार चार सय चौरासी मतका साथ अग्रस्थानमा हुनुहुन्छ सा एमालेका कमल थापाले एक हजार छ सय चौवालिस मतले पछाइरहनु भएको छ रामेछापमा कंग्रेसका पूर्णबहादुर तामाङले आठ सय मत प्राप्त गर्दा एमालेका कैलाश प्रसाद ढुङ्गेलले चार मत प्राप्त गर्नुभएको छ रसुवामा कंग्रेसका मोहन आचार्यले चार मत प्राप्त गर्दा एमालेका सोभाङ तेन्जिङ तामाङले दुई हजार सात सय पचास मत प्राप्त गर्नुभएको छ तनहुको निर्वाचन क्षेत्र नम्बर एकमा रामचन्द्र पौडेलले एक हजार पाँच सय एकसठी मतले अग्रता बनाउनु भएको छ एमालेका एक बहादुर राणाले एक हजार एक सय आठ मतले पछ्याइरहनु भएको छ यस्तै तनहु निर्वाचन क्षेत्र नम्बर दुईमा शंकर भण्डारी बाह्र हजार छ सय चालिस मतका साथ अग्रता कायम गरिरहनु भएको छ उहाँलाई एमालेका किरण गुरूङले दस हजार छ सय सैतिस मतले पछ्याइरहनु भएको छ नवलपरासी पूर्वमा क्षेत्र नम्बर एकमा ससाङ कोइराला दुई हजार नौ सय चौरानब्बे मतसहित अगाडि हुनुहोस् हाँलाई कृष्ण प्रसाद पौडेलले एक हजार आठ सय पन्द मतसहित पछ्याइरहनु भएको छ नोवल परासी पूर्वको क्षेत्र नम्बर दुईमा विष्णु कुमार कार्कीले चार हजार तीन सय बयानब्बे मतले अग्रता बनाउनु भएको छ उहाँलाई एमालेका तिलबहादुर महतले तीन हजार सात सय दुई मतले पछ्याइरहनु भएको छ स्याङ्जामा राजु थापाले एक हजार नौ सय चौवालिस मत ल्याउँदा एमालेका नारायण प्रसाद मरासिनीले एक हजार नौ सय सैतिस मत ल्याउनु भएको छ एकमात्र निर्वाचन क्षेत्र रहेको पर्वतमा कंग्रेसका अर्जुन प्रसाद जोशीले चार हजार एक सय सन्ताउन्न मत ल्याउँदा एमालेका पदम गिरीले तीन हजार छ सय एकहत्तर मत ल्याउनु भएको छ म्यागदीमा कंग्रेसका खमबहादुर गरबुजाले तीन हजार मत ल्याउँदा एमालेका हरिकृष्ण श्रेष्ठले तीन मत ल्याउनु भएको छ नवलपरासी पश्चिमको क्षेत्र नम्बर एकमा विनोद कुमार चौधरीले दुई मत प्राप्त गर्दा हृदय ए त्रिपाठीले एक हजार छ सय चौसठी मत ल्याउनु भएको छ कपिलवस्तु निर्वाचन क्षेत्र नम्बर दुईमा सुरेन्द्र राज आचार्य एक हजार एक्काउन्न मतका साथ अग्र स्थानमा रहँदा एमालेका वृजेश कुमार गुप्ताले सात सय छयानब्बे मतले पछ्याइरहनु भएको छ कपिल वस्तु क्षेत्र नम्बर तीनमा अभिषेक प्रताप शाहले एक मतका साथ अग्रता बनाउनु भएको छ उहाँलाई एमालेका मंगल प्रसाद गुप्ताले एक हजार पाँच सय बयानब्बे मतले पछ्याइरहनु भएको छ दाङको निर्वाचन क्षेत्र नम्बर तीनमा दीपक गिरीको एक हजार पाँच सय त्रिसठी मत रहेको छ एमालेकी कोमल ओलीले एक हजार तीन सय चालिस मत ल्याउनु भएको छ रूपन्देही निर्वाचन क्षेत्र नम्बर तीनमा बालकृष्ण खाँड एक हजार नौ सय एकचालिस मतसहित अग्र स्थानमा रहनु भएको छ उहाँलाई राष्ट्रिय प्रजातन्त्र पार्टीका दीपक बोहराले एक हजार चार सय छत्तीस मतले पछ्याइरहनु भएको छ रूपन्देही निर्वाचन क्षेत्र नम्बर पाँचमा भरत कुमार शाह दुई मत सहित अग्र स्थानमा रहनु भएको छ उहाँलाई एमालेका वासुदेव घिमिरेले दुई हजार आठ सय मतसहित पछ्याइरहनु भएको छ यस्तै अछाम निर्वाचन क्षेत्र नम्बर दुईमा पुष्पबहादुर शाहले दुई हजार चार सय सोह्र मतका साथ अग्रता बनाउनु भएको छ उहाँलाई यज्ञ बहादुर बोगटीले मतले भएको छ कञ्चनपुरको निर्वाचन क्षेत्र नम्बर दुईमा नारायण प्रसाद साउद दुई हजार आठ सय पचास मतसहित अग्र स्थानमा रहनु भएको छ एमालेका नरबहादुर धामीले दुई हजार आठ सय बाह्र मतले पछ्याइरहनु भएको छ कञ्चनपुरका निर्वाचन क्षेत्र नम्बर तीनमा रमेश लेखक सात हजार छ सय सोह्र मतसहित अगाडि रहँदा उहाँलाई एमालेकी के पालले चार हजार एक सय मतले पछ्याइरहनु भएको छ दार्चुलामा कंग्रेसका दिलेन्द्र प्रसाद बडुले दुई मत प्राप्त गर्दा एमालेका गणेश सिंह ठगुनाको एक हजार नौ सय पैंतालिस मत छ सुर्खेतको क्षेत्र नम्बर दुईमा कंग्रेसका हृदयराम थानीले एघार हजार आठ सय बैसठी मत प्राप्त गर्दा एमालेका अमृत बहादुर बुढा छेत्रीले नौ हजार चार सय आठ मत प्राप्त गर्नुभएको छ दैलेख क्षेत्र नम्बर दुईमा नेपाली कंग्रेसका दिगपाल कुमार शाहीले चार मत सहित अग्रता कायम गर्नुभएको छ एमालेका लक्ष्मी प्रसाद पोखरेलले त्यहाँ तीन मत प्राप्त गर्नुभएको छ अब ब्रेकको प्रसंग पछिल्लो मतपरिणाम अनुसार एमाले उन्चालिसवटा निर्वाचन क्षेत्रमा अग्रता बनाएको छ इलामको क्षेत्र नम्बर एकमा एमालेका महेश बस्नेतले किक्री समाजवादीका झलनाथ खनालाई पछि पार्दै अग्रता कायम गर्नु भएको छ त्यस्तै इलामको क्षेत्र नम्बर दुईमा एमालेका सुभाष चन्द्र नेगमाङले कंग्रेसका जम्बर बहादुर खड्कालाई पछि पार्नु भएको छ उदयपुरको क्षेत्र नम्बर दुईमा एमालेका अमर बहादुर राई माझीले पाँच मतसहित अगाडि हुनुहुन्छ किरी समाजवादीका जगन्नाथ खतिवडाको मत चार हजार तीन सय एक्काइस छ झापाको निर्वाचन क्षेत्र नम्बर दुईमा एमालेका उम्मेद्वार देवराज घिमिरेले सात हजार तीन सय अठाइस मत प्राप्त गर्दा स्वतन्त्र उम्मेद्वार भद्र प्रसाद नेपालले तीन छ हजार दुई सय छ मतका साथ पछ्याइरहनु भएको छ यस्तै एकमात्र निर्वाचन क्षेत्र रहेको धनकुटामा एमालेका उम्मेद्वार राजेन्द्र कुमार राईले दुई हजार एकचालिस मतसहित अग्रता बनाउनु भएको छ उहाँलाई कंग्रेसका सुनिल बहादुर थापाले एक हजार बैसठी मतसहित पछ्याइरहनु भएको छ पाँच थरमा बसन्त कुमार नेङमाङले एक मत पाउँदा कंग्रेसका भीष्मराज आङदेम्बेले नौ मत प्राप्त गर्नुभएको छ मोरङ एकमा घनश्याम खतिवडा, सात सय बयासी मतसहित अगाडि रहँदा कंग्रेसमा डिग बहादुर लिम्बुको छ सय चौहत्तर मत छ क्षेत्र नम्बर दुईमा सीकेएस पोखरेलले एक हजार चार सय सात मत पाउँदा कंग्रेसकी सुजाता कोइरालाको मत नौ सय तिरासी रहेको छ अरगरिया सात सय उनासी मतसहित अगाडि रहँदा जसपाका आनन्द यादवको मत पाँच सय सैतिस छ धनुषाको निर्वाचन क्षेत्र नम्बर तीनमा एमालेबाट उम्मेद्वार भन्नुभएकी जुली कुमारी महतोले एक हजार नौ सय उनाचालिस मतसहित अग्रता बनाउनु भएको छ उहाँलाई लोसपाका अनिल कुमार झाले एक हजार चार सय तेह्र मतसहित पछ्याइरहनु भएको छ बाराको निर्वाचन क्षेत्र नम्बर एक र तीनमा एमाले अग्रता बनाएको छ निर्वाचन क्षेत्र नम्बर एकमा एमालेका उम्मेद्वार अच्युत प्रसाद मैनालीले एक मतका साथ अग्रता लिनुभएको छ उहाँलाई कंग्रेसका उमाकान्त चौधरीले एक हजार एक सय मतले पछ्याइरहनु भएको छ क्षेत्र नम्बर तीनमा ज्वाला कुमारी शाहले सात सय पञ्चानब्बे मतका साथ, का साथ अग्रता कायम गर्दा जनता समाजवादी पार्टी पार्टीका उम्मेद्वार रामबाबु कुमार यादवले छ सय त्रियनब्बे मत प्राप्त गर्नुभएको छ सिराहा क्षेत्र नम्बर एकमा रामशंकर यादव नौ सय नौ मतसहित अगाडि हुनुहुन्छ कंग्रेसका पदम नारायण चौधरी सात सय पैंतालिस मतसहित दोस्रो स्थानमा रहनु भएको छ काठमाडौँ सातमा एमालेका श्यामकुमार घिमिरे दुई हजार एक सय त्रियानब्बे मतसहित अगाडि रहनु भएको छ उहाँलाई राष्ट्रिय स्वतन्त्र पार्टीका गणेश पराजुली दुई हजार एक सय त्रिचालिस मतसहित पछ्याइरहनु भएको छ काठमाडौँ नौमा एमालेका कृष्ण गोपाल श्रेष्ठको सात मत छ राष्ट्रिय स्वतन्त्र पार्टीका टेकबहादुर पोखरेलको छ मत आएको छ धादिङ एकमा एमालेका भूमिप्रसाद त्रिपाठी दुई हजार छ सय चौविस मतसहित अगाडि रहँदा एकीकृत एक समाजवादीका राजेन्द्र प्रसाद पाण्डेको दुई हजार छ सय तीन मत आएको छ नुवाकोट क्षेत्र नम्बर एकमा एमालेका उम्मेद्वार बद्री मैनालीले एक हजार नौ सय पचास मतका साथ अग्रता बनाउनु भएको छ उहाँलाई माओवादी केन्द्रका हितबहादुर तामाङले एक सय एक हजार छ सय एक मतसहित पछ्याइरहनु भएको छ यस्तै भक्तपुरको निर्वाचन क्षेत्र नम्बर एकमा एमालेका उम्मेद्वार नवराज गेलालले पाँच हजार एक सय अठासी मत प्राप्त गर्दा नेमकिपाका प्रेम सुवालले तीन हजार आठ सय चौतिस मत प्राप्त गर्नु भएको छ यस्तै सिन्धु पालसोक एकमा एमालेका उम्मेद्वारले दुई हजार छ सय एक्काइस मत पाउँदा माओवादी केन्द्रका उम्मेद्वार माधव साह कोटाले दुई हजार दुई सय पच्चीस मत प्राप्त गर्नुभएको छ सिन्धुले एकमा एमालेका प्रदीप कुमार कटुवाल छेत्रीले छ मत पाउँदा कंग्रेसका कुमार घिमिरेको मत छ रहेको छ कास्की क्षेत्र नम्बर एकमा एमालेका मनबहादुर गुरूङ दुई हजार सात सय उनासाठी मतसहित अगाडि रहँदा कंग्रेसका किशोर दत्त बरालले दुई मत प्राप्त गर्नुभएको छ लङजुङमा एमालेका पृथ्वी सुब्बा गुरूङ नौ मत का साथ अगाड़िरहँदा माओवादी केन्द्रका उम्मेद्वार देव गुरूङको मत सात हजार दुई सय रहेको छ अर्घख खाँसीको क्षेत्र नम्बर एकमा एमालेको उम्मेद्वार राई राईमाझीले सात हजार चार सय पैंतालिस मत प्राप्त गर्दा कंग्रेसका उम्मेद्वार पुष्पा भूषालले पाँच हजार एक सय छयासी मत प्राप्त गर्नु भएको कपिल वस्तुको क्षेत्र नम्बर एकमा एमालेका बलराम केसी दुई हजार सात सय सात मतसहित अगाडि हुनुहुन्छ वहाँलाई माओवादी केन्द्रका चक्रपाणी खनालले एक हजार आठ सय सताइस मतले पछ्याइरहनु भएको छ गोल्मीको क्षेत्र नम्बर दुईमा एमालेका गोकर्ण विष्टको सात मत आउँदा एकीकृत समाजवादी उम्मेद्वार रामकुमारी झाँक्रीको मत पाँच छ पाल्पाको दुईवटै निर्वाचन क्षेत्रमा एमाले अग्रता बनाएको छ क्षेत्र नम्बर एकमा नारायण प्रसाद आचार्यको दुई मत रहेको छ आचार्यलाई कंग्रेसका ज्ञानबहादुर गाहले एक हजार तसहित पछ्याइ रहनु भएको छ क्षेत्र नम्बर दुईमा ठाकुर गैरेको तीन हजार चौरानब्बे मत आउँदा एकीकृत एक समाजवादीका सोमप्रसाद पाण्डेको मत दुई हजार चार सय छब्बीस रहेको छ बाँकेको निर्वाचन क्षेत्र नम्बर एक र तीनमा एमाले अग्रता बनाएको छ क्षेत्र नम्बर एकमा उम्मेद्वार सूर्य प्रसाद ढकालले दुई से से मत प्राप्त गर्दा माओवादी केन्द्रका महेश्वर जंगत राजको दुई मत रहेको छ त्यस्तै निर्वाचन क्षेत्र नम्बर तीनमा एमालेका किस्मत कुमार कक्षेपतिले तीन मत बनाउनु भएको छ त्यही कंग्रेसका किशोर सिंह राठौरले तीन हजार पाँच सय आठ मत ल्याउनु भएको छ रूपन्द्याईको क्षेत्र नम्बर एकमा एमालेका छविलाल विश्वकर्मा एक हजार सात सय अड़तीस मतका साथ अगाडि रहँदा नागरिक उन्मुक्ति पार्टीका धनीराम चौधरीको मत एक हजार पाँच सय सन्तानब्बे छ स्वतन्त्र उम्मेद्वार घनश्याम भूषालको मत एक हजार चार सय चार रहेको छ चा। यस्तै दैलेको क्षेत्र नम्बर एकमा एमालेका रविन्द्र राज शर्माको मत तीन हजार चार सय पन्ध्र रहेको छ उहाँलाई एकीकृत समाजवादीका उम्मेद्वार अमर बहादुर थापाले दुई हजार आठ सय चौहत्तर मतसहित पछ्याइरहनु भएको छ कञ्चनपुरमा एमालेका तारा लामा तामाङको मत एक रहेको छ माओवादी केन्द्रकी बिना मगरको मत आठ रहेको छ बैतडीमा एमालेका दामोदर भण्डारीको तीन हजार तीन सय अन्ठाउन्न मत छ उहाँलाई माओवादी केन्द्रका नरेन्द्र बहादुर कुवरले दुई हजार छ सय तिरत्तर मतसहित पछ्याइरहनु भएको छ ठूला दलहरूलाई चुनौती दिँदै उदाएको राष्ट्रिय स्वतन्त्र पार्टीले प्रतिनिधि सभा सदस्य निर्वाचनमा एघार स्थानमा अग्रता बनाएको छ तर सो पार्टीका सभापति समेत रहेका रवि लामिछाने भने पछिल्लो सार्वजनिक मत परिणाम अनुसार तेस्रो स्थानबाट दोस्रो स्थानमा उक्लिएका छन् एमाले र गठबन्धनका उम्मेद्वार भन्दा तल रहँदै तेस्रो स्थानमा रहँदै आएका लामिछाने हाल दुई हजार तीन मतसहित दोस्रो स्थानमा उक्लिनु भएको छ एमाले उम्मेद्वार कृष्ण भक्त कृष्ण भक्त पोखरेल दुई हजार छ सय तीन मतसहित आफ्नो शुरूआती अग्रता कायम राख्न सफल भएको छ लामिछाने एमाले उम्मेद्वार पोखरेल भन्दा दुई हजार उन्नाइस मतले मात्र पछाडि रहनु भएको छ चितवन क्षेत्र नम्बर एकमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार हरि ढकालले अग्रता लिनु भएको छ ढकालले पाँच हजार अन्ठानब्बे मतसहित अग्र स्थानमा रहनुभएको छ भने कंग्रेस उम्मेद्वार विश्वनाथ पौडेल तीन हजार आठ सय पचासी मतसहित उहाँलाई पछाडि रहनुभएको छ सुनसरी जिल्लाका कुल चार निर्वाचन क्षेत्रमध्ये तीन निर्वाचन क्षेत्रमा राष्ट्रिय स्वतन्त्र पार्टीले अग्रता बनाएको छ क्षेत्र नम्बर एकमा राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार गोमा तामाङले नौ सय त्रिहत्तर मतसहित अगाडि रहँदा उहाँका प्रतिद्वन्दी राष्ट्रिय प्रजातन्त्र पार्टीका उम्मेद्वार अशोक कुमार राईले नौ सय एकाउन्न मतसहित उहाँलाई पछ्याइरहनु भएको छ यस्तै सोही जिल्लाकै निर्वाचन क्षेत्र नम्बर दुईमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीकै लाल विक्रम थापा अगाडि रहनु भएको छ यस्तै नेपाली कंग्रेसका उम्मेद्वार सीताराम महतो करिब एक सय मतान्तरसहित पछाडि रहनु भएको छ सुनसरी क्षेत्र नम्बर तीनमा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका उम्मेद्वार कमल बाबु मैनाली शीर्ष स्थानमा रहनु भएको छ उहाँको प्रतिद्न्दीको रूपमा एमाले उम्मेद्वार भगवती चौधरी सात सय चौतिस मतसहित दोस्रो स्थानमा रहनु भएको छ काठमाडौँ निर्वाचन क्षेत्र नम्बर दुईमा स्वतन्त्र पार्टीकी सविता गौतम दुई हजार आठ सय मतसहित अग्र स्थानमा रहदा माओवादी उम्मेद्वार अंशली घर मगर एक हजार नौ सय त्रिसठी मतसहित वहाँलाई पछ्याइरहनु भएको छ यस्तै काठमाडौँकै क्षेत्र नम्बर छमा शिशिर खनाल दुई हजार उनासी मस शीर्ष स्थानमा रहनु भएको छ भने नेपाली कंग्रेसको तर्फबाट भीमसेन दास प्रधान एक हजार चार सय बाह्र मसहित दोस्रो स्थानमा देखिनु भएको छ यस्तै काठमाडौँ क्षेत्र नम्बर तीनमा विराजभक्त श्रेष्ठ तीन हजार सात सय सत्तरी मतसहित अगाडि रहनु भएको छ भने हाम्रो नेपाली पार्टीका सुमन सायमी तीन हजार तीन सय दस मतसहित दोस्रो स्थानमा रहनु भएको छ ललितपुरको क्षेत्र नम्बर तीनमा तीन हजार आठ सय छयानब्बे मतसहित तोसीमा कार्की अन्य उम्मेद्वार भन्दा अगाडि देखिनु भएको छ कार्कीको प्रतिद्वन्दीका रूपमा एमालेका अमृत खड्का दुई हजार नौ सय पञ्चानब्बे मतसहित दोस्रो स्थानमा हुनुहुन्छ यस्तै कास्की क्षेत्र नम्बर दुईमा स्वतन्त्र पार्टीका माधवप्रसाद कणेल दुई हजार मतका साथ अग्र स्थानमा भएको छ एमाले नेतृ विद्या भट्टराई दुई हजार दुई सय सन्ताउन्न मतसहित दोस्रो स्थानमा रहनु भएको छ कास्कीकै क्षेत्र नम्बर तीनमा पनि योगराज पौडेल तीन यो थीन हजार तीन सय छमा सय शीर्ष स्थानमा हुनुहुन्छ एमालेका दामोदर पौडेल दुई हजार नौ सय एकाउन्न मतका साथ दोस्रो स्थानमा रहनु भएको छ उता रूपन्देही दुईमा गणेश पौडेलले दुई हजार दुई सय चौवालिस मतसहित अग्र स्थान कायम गर्नुभएको छ उहाँका निकटतम प्रतिद्वन्दीका रूपमा एमालेका विष्णु पौडेल एक मतका साथ दोस्रो स्थानमा हुनुहुन्छ नेकपा माओवादी केन्द्रले भने बाह्र स्थानमा अग्रता लिइरहेको छ सिन्धुलीको क्षेत्र नम्बर दुईमा लेखनाथ दाहाल पाँच हजार बाह्र मतले अघि रहँदा एमालेका मनोज मनोजङ थापा तेत्तीस सय एकानब्बे मतले पछ्याइरहनु भएको छ बागलुङ क्षेत्र नम्बर दुईमा देवेन्द्र पौडेल चार हजार एक सय पैंतिस मतले अघि रहनु भएको छ एमालेकी मञ्जु शर्माले तीन हजार पाँच सय सताइस मतले पछ्याइरहनु भएको छ रूकुम पूर्वमा पूर्ण बहादुर खर्ती उन्नाइस सय मतले अघि हुनुहुन्छ एमालेका कैलाश कुमार मल्लले छ सय अठहत्तर मतले पछ्याइरहनु भएको छ खोटाङ क्षेत्र नम्बर एकमा एक हजार चार सय एकतिस मतसहित अग्र स्थानमा हुनुहुन्छ एमालेका विशाल भट्टराई एक हजार तीन सय साठी मतले पछ्याइरहनु भएको छ भोजपुरको क्षेत्र नम्बर एकमा सुदन किराती एक हजार पाँच सय एकचालिस मतले अगाडि हुनुहुन्छ उहाँलाई एमालेका शेरधन राईले एक हजार पचासी मतले पछ्याइरहनु भएको छ मोरङ निर्वाचन क्षेत्र नम्बर चारमा माओवादी केन्द्रका अमनलाल मोदीले पाँच हजार सात सय बयानब्बे मतले अग्रता बनाउँदा उहाँका प्रतिस्पर्धी एमालेका विनोद प्रसाद ढकालले चार हजार एक सय उनास मतले पछ्याइरहनु भएको छ महोत्तरीमा गिरिराज मणि पोखरेल एक हजार सात सय तेत्तीस मतसहित अग्रस्थानमा हुनुहुन्छ एमालेका लजमी महतो कोइरीले सोह्र सय सन्तानब्बे मतले पछ्याइरहनु भएको छ सरलाई निर्वाचन क्षेत्र नम्बर दुईमा महेन्द्र राय यादव एक हजार एक सय तेह्र मतले अगाडि हुनुहुन्छ उहाँलाई लोकतान्त्रिक समाजवादी पार्टीका राजेन्द्र महतोले आठ सय बयालिस मतले पछ्याइरहनु भएको छ उता रोल्पाको निर्वाचन क्षेत्र नम्बर एकमा माओवादी केन्द्रका वर्षमान पुनले चार मतले अग्रता बनाउनु भएको छ प्रतिस्पर्धी एमालेका पूर्णबहादुर बुढ़ाले एक हजार आठ सय छयालिस मतले पछ्याइरहनु भएको छ जाजरकोटमा शक्तिबहादुर बस्ने दुई हजार दुई सय पचासी मतले अघि लाग्दा उहाँलाई एमालेका नीरज प्रसाद आचार्यले सत्र सय छयत्तर मतले पछ्याइरहनु भएको छ दाङको निर्वाचन क्षेत्र नम्बर दुईमा माओवादीकी रेखा शर्माले छ हजार पाँच सय साठी मतले अग्रता बनाउनु भएको छ उहाँको प्रतिस्पर्धी एमालेका शंकर पोखरेलले पाँच हजार दुई सय आठ मतले पछ्याइरहनु भएको छ नेकपा एकीकृत समाजवादीको अग्रताको कुरा गर्नुपर्दा रौतहट क्षेत्र नम्बर एकबाट एकीकृत समाजवादीका अध्यक्ष माधव नेपालले अग्रता कायम गरिरहनु भएको छ नेपालले छ हजार चार सय एकतिस मत ल्याउँदा एमालेका अजय कुमार गुप्ताले पाँच हजार आठ सय उनाचास मत प्राप्त गर्नुभएको छ बाह्र क्षेत्र नम्बर चारमा एकीकृत समाजवादीका कृष्ण कुमार श्रेष्ठले अग अग्रता कायम गर्नुभएको छ श्रेष्ठले दुई मत ल्याउँदा एमालेका एकवाल मियाले दुई मत प्राप्त गर्नुभएको छ दाङको निर्वाचन क्षेत्र नम्बर एकमा एकीकृत समाजवादीका मेटमणी चौधरीले दुई मतले अग्रता बनाउनु चौधरीको प्रतिस्पर्धी एमालेका शान्ता चौधरीले एक हजार पछ्याइरहनु भएको छ छाम क्षेत्र नम्बर एकमा एकीकृत समाजवादीका शेरबहादुर कुंवरले दुई हजार पाँच सय बयालिस मतसहित अग्रता कायम गर्दा एमालेका छपट बहादुर बोहराले दुई हजार सात सय मत प्राप्त गर्नुभएको छ डोटीमा एकीकृत समाजवादीका प्रेमबहादुर आलेले चार हजार उनाचास मतसहित अग्रता बनाउँदा एमालेकी गौरी कुमारी ओलीले दुई मत प्राप्त गर्नुभएको छ उता राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले प्रतिनिधि सभाका छ क्षेत्रमा अग्रता कायम गरेको छ झापा क्षेत्र नम्बर तीनमा राप्रपाका अध्यक्ष राजेन्द्र लिङदेन चार हजार तीन सय चौरानब्बे मतसहित अग्र स्थानमा हुनुहुन्छ लिङदेनलाई कंग्रेसका कृष्ण प्रसाद सिटौलाले तीन हजार एक सय अन्ठाउन्न मतसहित पछाइरहनु भएको छ धनुषा क्षेत्र नम्बर एकमा मनोज मल्ल छकुरी एक मतले अघि रहँदा जनता समाजवादीका दीपक कार्कीले एक मतले चौतिस भएको छ चितवन क्षेत्र नम्बर तीनमा विक्रम पाण्डे दुई हजार तीन सय छप्पन्न मतले अगाडि रहँदा स्वतन्त्रबाट उम्मेद्वार बनेका दिनेश कोइराला दुई हजार तीन सय उनापचास मतले पछ्याइरहनु भएको छ नवलपरासी पश्चिम दुईमा राप्रपाका बहादुर प्रधानले पाँच मत ल्याउँदा कंग्रेसका देवेन्द्र राज कण्डेलले एक हजार आठ सय पन्ध्र मत प्राप्त गर्नु भएको छ जुम्लामा ज्ञानेन्द्र बहादुर शाहीको चार हजार एकानब्बे मत छ माओवादीकी गोमा गौतमको एक हजार चार सय उनापचास मत रहेको छ बाँके दुईमा राप्रपाका धवल शमशेर राणाले एक हजार तेह्र हजार तीन सय पचपन्न मतसहित अग्रता कायम गर्दा जनता समाजवादी पार्टी जसपाका मोहम्मद इस्तियाक राईले आठ मत प्राप्त गर्नु भएको छ अब अन्तर्राष्ट्रिय प्रसंग इण्डोनेसियाको जाबा टापुमा गएको भूकम्पमा परि मृत्यु भएकाको संख्या एक सय बैसठी पुगेको छ पश्चिमी जाबा सियानुजुर शहरलाई केन्द्रबिन्दु बनाएर गएको पाँच दशमलव छ रेक्टर स्केल भूकम्पबाट तीन सय भन्दा बढ़ी नागरिक घाइते भएको क्षेत्रीय गवर्नर रिदवान कमिललाई उदृत गर्दै बीबीसीले जनाएको छ अब खेल प्रसंग कतारमा जारी फिफा विश्वकप फुटबल गैराती नेदरल्याण्डस विजय भएको छ नेदरल्याण्ड्सले सेनेगलमाथि दुई शून्य गोल अन्तरको जित निकालेको समूह एमा रहेको नेदरल्याण्डसका लागि कोडी गागपो र डेवी क्लासेनले समान एक एक गोल गर्दै जित दिलाएका हुन् यसैगरी गैराती भएको अर्को खेलमा वेल्स र अमेरिकाले एक एकको बराबरी गरेका छन् खेलको छब्बीसौं मिनटमा अमेरिकाका लागि तिमोथी वेले एक गोल गरेपछि अग्रता पाएको खेलमा वेल्सका लागि ग्यारेथ बेलले पेनाल्टी मार्फत गोल गरेपछि खेल बराबरीमा गएको यस्तै इरान विरूद्ध इंल्याण्ड छ एक अन्तरले विजयी भएको छ समूह बीमा रहेको इंल्याण्डले पहिलो जीत निकाल्दै सुख शुरूआत गरेको छ मध्यपूर्वको मुस्लिम राष्ट्रमा पहिलो पटक आयोजना भएको विश्वकपमा बत्तीस राष्ट्रले प्रतिस्पर्धा गरिरहेका छन् सहभागी राष्ट्रलाई आठ समूहमा विभाजन गरिएको छ यस विश्वकपमा कुल चौसठी खेल हुनेछ आठ रंगशालामा आयोजना हुने विश्वकपको फाइनल डिसेम्बर हुनेछ यसैबीच कतारमा जारी फेफा विश्वकप फुटबल दुई हजार बाइस अन्तर्गत आज चार खेल हुँदैछन् कतार विश्वकपमा आज समूह सी र समूह डी को दुई दुई खेल हुनेछन् पहिलो खेलमा समूह सीमा रहेको अर्जेन्टिनाले साउदी अरेबियासँग प्रतिस्पर्धा गर्नेछ उपाधि दावेदार अर्जेन्टिना र साउदी बीचको खेल नेपाली समय अनुसार अपरान् पाउने चार बजे शुरू हुनेछ यस्तै दोस्रो खेलमा डेनमार्क र ट्योनेसिया बीच प्रतिस्पर्धा हुनेछ समूह डीमा रहेको डेनमार्क र ट्युनेसिया बीचको खेल साँझ पाउने सात बजे शुरू हुनेछ विश्वकप अन्तर्गत नै आज हुने तेस्रो खेलमा पोल्याण्ड र मेक्सिको प्रतिस्पर्धा हुनेछ पोल्याण्ड र मेक्सिको बीचको खेल राति पाउने दस बजे शुरू हुनेछ त्यस्तै आज हुने, हुने चौथो खेलमा साविक विजेता फ्रान्सले अस्ट्रेलियाको सामना गर्नेछ समूह डीमा रहेको फ्रान्स र अस्ट्रेलिया बीचको खेल राति पाउने एक बजे शुरू हुनेछ हवस्ते यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन सकिएको छ हामी प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको विशेष प्रत्यक्ष प्रसारण लिएर केही बेरमा उपस्थित हुनेछौं अहिलेलाई भने तुलसी र इन्द्रलक्ष्मी विदा हुन्छ नमस्कार